हेलो सबैलाई नमस्ते गाइजहरु अनि वेलकम टु माई च्यानल टेक्नो नेपाल। सदाको जस्तै आज पनि मेरो च्यानलमा आउनुभएको सम्पूर्ण साथीहरूलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले एउटा यस्तो कुरा गर्न गइरहेको छु मित्रहरू, जो कि तपाईले घरै बसी तपाईले अनलाइन पैसा कमाउने पैसा पनि यस्तो खाले पैसा हो कि त्यो तपाईलाई सुन्दा भन्दा अचम्म लाग्छ, तपाईलाई गर्दा अचम्म लाग्छ। मैले जुन भनेको सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर तपाईले त्यो काम फ्रीमा गर्न सक्नुहुन्छ। यदि तपाईले फ्रीमा गर्न सक्नुहुन्छ भने तपाईले चाहे आओस् नआओस् तपाईले ट्राई त गर्न सक्नुहुन्छ मित्रहरू। तपाईलाई कसैले एउटा पाई म आज वास्तवमा भन्न गएको एउटा पाई नेटवर्क हो। तपाईलाई कसैले चाहिँ फेसबुकमा भन्यो होला कि कसैले तपाईलाई इन्भाइट गर्यो होला कि यो एप तैँले हाल, यो एप राखे तँलाई फाइदा हुन्छ, पाई एपहरू कसैले तपाईलाई इन्भाइट गर्यो होला, न फेसबुकमा कसैले तपाईलाई भन्यो होला, तर कसैले भन्न त भनेको छ। तपाईले पिआई भनेर तपाईले त्यो एप तपाईले सुन्नु भएको पनि त कसैले तपाईलाई सुन्नु भएको छ, या तपाईलाई कुनै साथीले चाहिँ तपाईलाई त इन्भाइट गरेको छ यो एप। वास्तवमा यो एप भनेको के हो, तपाईले यो एपलाई जान्नु भएको छ छैन? जान्नु भएछ भने चाहिँ ठिकै छ, र जान्नु भएको छैन भने मेरो भिडियोलाई हेर्नु होला। म तपाईलाई आज मैले स्पष्ट रूपले चाहिँ सबै कुराहरू भन्ने छु। वास्तवमा यो पाई भनेको वास्तवमा के हो, यसलाई मान्छेले चाहिँ किन सेयर गरिरहेछन्, यसलाई किन युज गरिरहेछन् भनेपछि यसमा एक किसिमको रहस्य होला नि त। मतलब यो मान्छेले यति सेयर गरिरहेछन् भनेपछि मान्छेले कि यसबाट केही बेनिफिट पाए होलान् भनेर त उनीहरूलाई फाइदा भएको छ होला भनेर त उनीहरूले तपाईँलाई सेयर गरेछन् नि। तपाईँले त्यस्तै गरेर चाहिँ तपाईँलाई के बेनिफिट हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नहोला, चाहे होला है। तपाईँले यो कुरा बुझ्नुहोस् कि तपाईँ पाई भनेको के हो। पाई भनेको एउटा मित्र यो पनि एक किसिमको पैसा हो। पाई भनेको तपाईँले योभन्दा पहिला पनि यो बिटकोइन भन्ने कुरा सुन्नुभएको थिएन। सुन्नुभएको छ भने ठिकै छ, सुन्नु भएको छैन भने तपाईँलाई मैले भनेको छु। यो बिटकोइन पाई भनेको तपाईँको उस्तै खाले मनी हुन्। यसको चाहिँ कसै प्रति पनि कन्ट्रोल हुँदैन। यो पाई भनेको चाहिँ एउटा एक किसिमको चाहिँ क्रिप्टो करेन्सी हो। यसलाई चाहिँ एउटा क्रिप्टो करेन्सी भन्छ, जो कि तपाईँको चाहिँ बिटकोइनलाई पनि। तपाईँको सुरुमा चाहिँ 2009मा चाहिँ बिटकोइन आएको थियो। त्यतिखेर चाहिँ बिटकोइनको प्राइस चाहिँ कम थियो। त्यतिखेर चाहिँ तपाईँको चाहिँ यो जुन अहिले पाईको एप जस्तै तपाईँको बिटकोइन एप आएको थियो, त्यतिखेर चाहिँ जसले त्यो बिटकोइन एप चाहिँ डाउनलोड गर्छ उसलाई चाहिँ 50वटा बिटकोइन फ्री थियो। 50वटा बिटकोइन उसले चाहिँ त्यो एप चाहिँ डाउनलोड गरेर उसले पाउँथ्यो। त्यस्तै अहिले पाई आएको छ। जस्तै तपाईँको अहिले बिटकोइन तपाईँको 2009मा त बिटकोइन जब आउँदाखेरि चाहिँ तपाईँको भ्यालु चाहिँ नेपालको चाहिँ 3-4 रुपियाँ थियो। अहिले त्यही तपाईँको बिटकोइनको भ्यालु तपाईँले डाइरेक्ट चाहिँ गुगलमा गएर हेर्नुभयो भने तपाईँले 1 बिटकोइन बराबर नेपाली 10 लाख भएको छ। 10 लाख जुन कि तपाईँको 2009मा चाहिँ जम्मा नेपाली 1 रुपियाँ थियो भने अहिले 10 लाख भएको छ, किनकि त्यसका युजर बढिरहेका छन्। त्यस्तै जस्तै पाईले पनि अहिले केही वर्ष अगाडि चाहिँ एउटा अपडेट निकालेको छ, र नयाँ अपडेटहरू चाहिँ उसले चाहिँ साइडमा मेसेजमा उसले अपडेट देखाएको छ। यसका अहिलेसम्म युजर भनेको चाहिँ 5 मिलियन युजर भएका छन्। अब सीमित युजर सिलेक्ट भएपछि यो जुन हामीले अहिले जसरी हामीले अन गरिरहेका छौँ त्यो बन्द हुनेवाला छ गाइजहरू। त्यसैले चाहिँ तपाईँले यो एप राख्नुहोस्, यो एप तपाईँले फ्रीमा राख्नुहोस्। यो चाहिँ तपाईँलाई चाहिँ कुनै पैसा कस्ट लाग्दैन। तपाईँले एक दिनमा चाहिँ एकखेर खोलेर माइनिङ गरे मात्रै हुन्छ। तपाईँलाई सानो नेट भए हुन्छ कि जम्मा 5 सेकेन्डलाई तपाईँलाई नेट भयो नि, नेट छ भने काफी हुन्छ। अहिले जहाँसम्म नेट प्रायः घरमै छ, नेट छैन भन्ने कुराको छैन। यो एप तपाईँले फ्रीमा पाउनुहुन्छ, जुन कि तपाईँले चाहिँ बिटकोइन जस्तै तपाईँले फ्रीमा पाउनुभएको थियो। अनि यो यस्तो खालि यो पनि तपाईँको पैसा हुन्छ कि मतलब अनलाइन मनी हो यो। जस्तै तपाईँले चाहिँ ब्याङ्कमा गएर पैसा राख्नुभयो अनि त्यो जुन तपाईँको एपमा त जुन तपाईँले त पैसा देखाउँछ नि, यसमा पनि त्यही हुन्छ कि तपाईँको यसमा सबै कोड हुन्छ, भेरिफाई नम्बर हुन्छ, सबै हुन्छ। यसमा तपाईँको यसमा सबै नम्बर हुन्छ। तपाईँले चाहिँ जस्तो तपाईँको चाहिँ ब्याङ्कमा पैसा हाले बाबा तपाईँ यहाँ फोनमा हेर्दा चाहिँ मतलब एनएसएसिया भनेपछि रेस्टिङ ब्याङ्क जस्तो तपाईँले 500 पैसा हेर्नुहुन्छ नि, जब तपाईँले त्यहाँ राखेको पैसा तपाईँले हेर्न सक्नुहुन्छ नि, जो कि तपाईँले चाहिँ त्यो पैसा हेर्न सक्नुहुन्छ। जस्तो तपाईँको चाहिँ ब्याङ्कमा जानु भने हाम्रो जुन कागज साथी त्यो पैसा यो त्यो किसिमको पैसा होइन त्यो, तर त्यो किसिमको पैसा नभए तापनि त हामीले चाहिँ त्यही पैसाले किन्छ भने हामीले यसैबाट हामीले अनलाइन अर्डर गर्न सकिन्छ। मतलब यो भनेको हाम्रो अनलाइन मनी हो गाइजहरू। हामीले त त्यसलाई साट्न सकिन्न, छुन सकिन्न, तर त्यसलाई केवल महसुस मात्रै गर्न सकिन्छ कि मतलब हामीले एउटा आधारमा त्यहाँ ब्याङ्कमा छ भने जस्तै हामीले ब्याङ्कमा पैसा राखेर हामी ढुक्क हुन्छौँ, त्यही अनुसार हामीले चाहिँ त्यहाँ ढुक्क हुन्छ। त्यहाँ पनि मतलब आफ्नै सेक्युरिटी हुन्छन्।
तपाईँको चाहिँ जब फ्रीमै हुन्छ भने तपाईँले त्यो एप किन डाउनलोड गर्नु त। त्यसैले चाहिँ तपाईँले आजै गएर त्यो एप डाउनलोड गर्नुहोस् मित्रहरू। त्यो एप भनेको तपाईँलाई रियल्ली मैले चाहिँ भनेअनुसार तपाईँलाई बहुत राम्रो एप हो। तपाईँले चाहिँ दिनमा चाहिँ एक फेरमा त्यो एप खोलेर चाहिँ तपाईँले चाहिँ दिनमा खोले बापत चाहिँ तपाईँले चाहिँ 6वटा पाइ तपाईँले पाउनुहुन्छ, जुन कि 6 पाइ बराबर अहिले चाहिँ नेपालको हिसाबले चाहिँ अहिले 300 समथिङ छ। जब 300 समथिङ छ भनेपछि तपाईँले चाहिँ जस्तै 300 समथिङ छ भनेपछि 3 इन्टु 140 कति हुन्छ, होइन सरी 300 छ कि। तपाईँ 300 भनेपछि तपाईँ 1 पाइ बराबर 300 छ। जब 1 पाइ इक्वल टु 300 समथिङ छ भनेपछि चाहिँ 6 पाइ बराबर 6 इन्टु 3 गरेपछि चाहिँ 1800। जब तपाईँले चाहिँ 24 घन्टामा चाहिँ 1800 रुपियाँ चाहिँ त्यो भनेअनुसारले चाहिँ 1800 रुपियाँ कमाइ हुन्छ। फेरि तपाईँको चाहिँ तत्कालै पैसा आउने होइन, सर्टन टाइम लाग्छ यसको लागि, किनकि यसका युजरहरू धेरै छन् मित्रहरू होइन। यसलाई हामीले फेक भन्न चाहिँ मेरो विचारमा मैले फेक मान्दिनँ। चाहे अहिले 200-300 रुपियाँ देखाए पनि, चाहे 150 रुपियाँ आए पनि तपाईँको पैसा ढुक्का हुन्छ। यो कुरा मेरो मनमा विश्वास छ, किनकि मैले यो काम गरिरहेको छु। र तपाईँले पनि यो काम तपाईँले फ्रीमा गर्न सक्नुहुन्छ। यो सानो एप हुन्छ, थोरै एमबीको एप हुन्छ, तपाईँले त खोलेर गर्न सक्नुहुन्छ। चाहे विश्वास मान्नुहोस् नमान्नुहोस्, खोल्नुहोस्। तपाईँको त्यो एपले तपाईँलाई कुनै पनि फोन ह्याङ गर्दैन, कुनै पनि अननेसेसरी कुराहरू युज गर्दैन। तपाईँले एक दिनमा खोल्नुहोस्, तर पछि चाहिँ आफै अपडेट हुनुहुन्छ। तर तपाईँले चाहिँ त्यो एप खोल्नुहोस्, राम्रो हुन्छ। र तपाईँलाई मैले एउटा लाइभ प्रुफ देखाउने छु। अनि अहिलेसम्म चाहिँ मैले त्यो चाहिँ कतिवटा पाइ अन गरेँ र मैले कसरी अन गरेँ भन्ने कुराहरू तपाईँलाई मैले डाइरेक्ट प्ले स्टोरबाट डाउनलोड गरेर देखाउने छु। गाइजहरू तपाईँले हेर्नुहोस् कसरी हुन्छ भन्ने कुरा सम्पूर्ण अझै त्यो मेरो फोन मार्फतबाट तपाईँलाई म देखाउँछु। ओके बाई, अहिलेको लागि ओके बाई, थ्याङ्क यू, हेभ अ नाइस डे। मित्रहरू तपाईँले चाहिँ यसबाट चाहिँ डाइरेक्ट खोल्नु, जब तपाईँले मैले मेरो फोनमा हेर्नुभएको छ मित्रहरू, अनि तपाईँले चाहिँ मैले मेरो फोनमा भएको सबै कुरोहरू तपाईँलाई देखाउने छु। र तपाईँले चाहिँ पाइ एप चाहिँ डाउनलोड गर्नको लागि तपाईँले सुरुमा चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। म प्ले स्टोरमा गएको छु मित्रहरू। प्ले स्टोरमा गएपछि पिआई दाएपछि चाहिँ तपाईँ सुरुमा इन्टरफेस आइहाल्छ, पाइ नेटवर्क भनेर आउँछ। मैले अहिले दाम्न गइरहेको छु पाइ भनेर, सरी पी दाबेछु पिआई। सो अहिले मैले पाइ नेटवर्कमा इन्टरफेस भइसकेको छ। त्यो तपाईँले त हेर्न चाहिँ सक्नुहुन्छ कि 5 मिलियन भ्युज 5 मिलियनले डाउनलोड गरिसकेको छ। तपाईँले आफ्नो फोनबाट हेर्न सक्नुहुन्छ मित्रहरू। 5 मिलियन डाउनलोड गरेछ भनेपछि त्यसमा त केही न केही रहस्य होला नि होइन मित्रहरू त। अनि बेसी मेरो अनइन्स्टल ओपन भनेको छ, मैले पहिले इन्स्टल गरिसकेको छु मित्र। तर मैले डाइरेक्ट ओपन गर्न गइरहेको छु। मैले त डाइरेक्ट अब इन्टरफेस सुरुमा कस्तो इन्टरफेस देख्नुहुन्छ भनेको त थाहा हुन्छ। इन्टरफेस अहिले यस्तो आएको छ, रविन ढकाल, किशोर नेपाली, रविन ढकाल, अर्जुन भने मेरो यो चारवटा मैले मेम्बरहरूलाई सेयर गरेको छु भन्ने यो देखाएको छ। अनि मेरो माइनिङ टाइम देखाएको यो, मतलब तपाईँको 24 घन्टामै माइनिङ हुन्छ। 24 घन्टा भएपछि तपाईँको चाहिँ फेरि माइनिङको लागि सोध्छ। तपाईँले खोल्ने बित्तिकै त्यो 24 घन्टामा चाहिँ माइनिङलाई सोध्छ यो के नाउ यु आर अर्निङ भनेको छ। ग्रेट यु हेभ अर्निङ पाइ हाउ वेयर यु आर सेक्युरिटी सर्कल इज इन्कम्प्लिट भनेको छ। यसमा एउटा सेक्युरिटी सर्कल पनि हुन्छ, त्यस्तो कारणहरू सेक्युरिटी सर्कल चाहिन्छ। र मेरो पाइ टोटल पाइ भनेको मेरो 320 पाइ भएको छ। तपाईँले चाहिँ यसलाई अरू केही गर्नु पर्दैन कि, पाइ 320 पाइ भइरहेको छ। तपाईँले चाहिँ तपाईँले अरू यसलाई अरू केही गर्नु आवश्यक छैन। तपाईँले यसलाई चाहिँ एकपटक अति खोल्नुपर्ने हुन्छ कि 24 घन्टामा एक पेड खोल्नुपर्ने हुन्छ कि। 24 घन्टामा एक पेड खोलेर जुन अघि तपाईँको जुन इन्टरफेस देखाएको थियो त्यही किसिमको तपाईँले गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ फेरि पाइ अन गर्न थाल्छ। तपाईँको चाहिँ एक दिनमा चाहिँ माइनिङको हिसाबले चाहिँ तपाईँको 6वटा पाइ आउँछ कि। जस्तै तपाईँलाई मैले अहिले तपाईँले कोही पनि मान्छे चाहिँ राख्नुपर्छ नि भने चाहिँ तपाईँको 6 पाइ आउँछ। र यदि तपाईँले चाहिँ 3-4वटा मान्छे राख्नुभयो भने चाहिँ तपाईँको पाइको स्पिड बढ्छ कि। जस्तै तपाईँले चाहिँ कुनै पनि मान्छे चाहिँ नराखेर तपाईँले जुन 6 पाइ पाउनुभएको थियो भने तपाईँको माइन स्पिड बढ्छ। जुन तपाईँको जुन चाहिँ यहाँ 365 छ नि, त्यही अनुसार चाहिँ तपाईँको चाहिँ माइन स्पिड चाहिँ बढिरहन्छ कि। जस्तै तपाईँको चाहिँ सुरुमा चाहिँ कसैले पनि जोइन गर्न भयो भने चाहिँ तपाईँले चाहिँ 24 घन्टामा एक पेड खोल्नु भने तपाईँ 6 पाइ पाउनुहुन्छ, 6 पाइ के। जस्तै आज जुन अगाडि मेरो इन्टरफेस आएको थियो त्यो मेरो भ्याइएको थियो र त्यो 24 घन्टा भ्याइएको थियो र त्यो टाइममा इन्टरफेस जुन आएको थियो त्यहाँ मैले त्यो जुन माइनिङ गरेको थिएँ नि सुरुमा जुन इन्टरफेस त्यो खालेको चाहिँ तपाईँको त्यस्तो इन्टरफेस आउँछ। र तपाईँले चाहिँ यदि तपाईँलाई कसै साथीले चाहिँ सेयर गरेको छ, इन्भाइट गरेको छ भने चाहिँ तपाईँले मेरो कोडबाट तपाईँले चाहिँ सुरुमा तपाईँको नाम हुन्छ, युजर नेम भनेर भर्नु हुन्छ। त्यसपछि चाहिँ तपाईँलाई ओटिपी कोड माग्छ कि। ओटिपी कोड भनेको चाहिँ स्पोन्सरले चाहिँ तपाईँलाई जसले इन्भाइट गरेको छ भने ठिकै छ। यदि तपाईँ इन्भाइट गरेको छैन भने तपाईँले चाहिँ सुरज 781 भन्ने चाहिँ त्यो ओटिपी कोडमा चाहिँ सुरज सुरज 781 दाम्नु भयो भने तपाईँको चाहिँ डाइरेक्ट खुल्छ। अनि तपाईँले चाहिँ कसरी स्पोन्सर गरेको छ भने अनि उसको चाहिँ ओटिपी कोड चाहिँ दाउनु भयो भने तपाईँले चाहिँ रिसेन्टली चाहिँ
रिसेन्टली नै 1 पाउनुहुन्छ चाहिँ यो चिज तपाईँले आफै नै ओटिपी कोड राखिदिनु भन्नु पाउनुहुन्छ एकदमै राख्नु न भने चाहिँ तपाईँले चाहिँ 0 पाइबाट स्टार्ट हुन्छ तपाईँको फेरि बस तपाईँको त फाइदा हुन्छ भने तपाईँ किन त्यो अरू सेयर गरेछ भने चाहिँ तपाईँलाई यो हुन्छ भने तपाईँले चाहिँ 1 पाइ अभियसली पाउनुहुन्छ भने तपाईँले चाहिँ कसैले सेयर गरेछ भने ठिकै छ यदि तपाईँले सेयर गरेछ भने सुरु गरेको छैन भने त्यो ओटिपी कोडमा चाहिँ सुरज 781 दाब्नु भने तपाईँको चाहिँ 1.1 पाइ चाहिँ तपाईँले चाहिँ रिसेन्टली पाउनुहुन्छ तपाईँले जब फ्रीमै हुन्छ भने तपाईँको यो सानो एपले तपाईँको फोन ह्याङ हुने सम्भावना केही हुँदैन सानो एप हो तपाईँलाई थोरै तपाईँलाई 5 सेकेन्डको लागि मात्रै वेट गर्छ यसले तपाईँको जुन माइनिङ अप्सनमा माइनिङ गर्न सक्नुहुन्छ तपाईँको चाहिँ 1 पाइ बराबर तपाईँको चाहिँ नेपाली 2-3 भयो पुगेको छ क्या मित्रहरू तपाईँलाई चाहिँ ठिकै छ चाहे 50 रुपियाँ चाहे 2 रुपियाँ चाहे 3 रुपियाँ होस् न जब तपाईँले पहिला आइरहेको छ तपाईँले चाहिँ 6 पाइ तपाईँ दिन पाउनुहुन्छ भने र ओके भिडियो सो मैले यो धेरै भिडियो लामो गर्न चाहिनँ र तपाईँ यो लामो भिडियो चाहिएको छ भने जस्तै मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र कमेन्टमा गरिदिनु होला अनि यो भिडियो त मित्र तपाईँलाई कस्तो लागेछ ओके म अब अर्को भिडियोमा फेरि भेट्नेछु ओके बाई